भर्खरै अमेरिकामा रहेकी परराष्ट्र मन्त्री आरजु राणामाथि त्यहाँ रहेका नेपालीहरूले आक्रमण गरेपछि ठुलो लफडा भयो। दुर्गा परसाई र बालेन शाहका लाखौँ समर्थकले ओली चोर देश छोड भन्दै बालवाटर घेरौ। कोसेली बाटोमा छाडेर घर फर्कदैछन् परदेशी। श्रीमतीको सब टापुमा छ घाइते श्रीमान पैदल यात्रामा। तीन दिनपछि बेपत्ता बालकको शव भर्खरै फेला। वैदेशिक रोजगारीमा खाडी मुलुक जाने श्रमिकमाथि अरेबिक भाषा अनिवार्य गर्न चलखेल। मुख्यमन्त्री कार्यालय बजेट छुट्याउँछ कार्यान्वयन गर्दैन। एकाएक आज एमालेको सचिवालय बैठक बस्दै एजेन्डा यस्ता छन्। न्यायाधीशमा सिफारिस पाण्डे र निरौला विरुद्ध 10 दिनभित्र उजुरी दिन आह्वान। सरकारको कालो सूचीमा परे यी 21 निर्माण कम्पनी। रूपन्देहीको घाघरा खोलामा 2 जनाको शव भेटियो। सहकारी ठगी आरोपित नेपालीको बयान थुन्छेक बहस आज हुने। प्रधानमन्त्री केपी शर्मा ओली धेरै नै सन्किएपछि काठमाडौँका मेयर बालेन शाहले दिए यस्तो चेतावनी। र जुगल तेगामा पहिरो, हेलिकप्टरबाट एक सुत्केरीको उद्धार। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, श्रीमतीको सब टापुमा छ घाइते श्रीमान पैदल यात्रामा। खाडा देवी गाउँपालिका 3 रामेछापका विश्व माझी र उनकी श्रीमती अञ्जना बिरामी आमालाई भेट्न शुक्रबार बेलुका राजधानी फर्कन गाडी चढेका थिए। मगलटार आएपछि पहिरो गएको भन्दै प्रहरीले उनीहरू चढेको गाडीलाई बाटोमै रोक्यो। माझीले भक्तपुर बोडे स्थित लर्ड बुद्ध स्कुलमा क्यान्टिन चलाउँथे, त्यसैले आइतबारसम्ममा उनी जसरी पनि घरमा पुगिसक्नुपर्ने थियो। उनलाई लागेको थियो शनिबारसम्म बाटो कसो नखुल्ला, तर शनिबार पनि पानी रोकिएन, बरु थप केही ठाउँमा पहिरो गएको सूचना आयो। अर्को दिन पनि दिनपछि फेरि बाटोमै बसेर समय नकटाउने भन्ने भयो। माझीले सुनाए कति मान्छेहरू हिँड्न थालिसकेपछि हामी पनि जाने भयौँ। माझीका अनुसार शनिबार साँझ 5 बजेतिर उनीसहितको समूह डम्फू पार्क नजिकै रहेको भ्याकुरे खोलामा पुग्यो। त्यहाँ बाटो नै बगाएको थियो, नतरी अघि बढ्न नसक्ने स्थिति भएन उनले भने। त्यसपछि हात समातेर छिर्ने कुरा भयो। उनका अनुसार अगाडि 2 जना खोलामा पसे, उनी र श्रीमती रञ्जना पछाडि हात समातेर बसे। अञ्जनाको हात उनले कसिलो गरी समातिरहेका थिए, तर कट्न लागेका बेला अगाडि रहेका व्यक्ति एक्कासी चिप्लिए। हेर्दा त खोला खासै ठुलो थिएन, तर पानी एकदमै धेरै रहेछ माझीले भने। अगाडिको मान्छे डरो भएर ऊ लडेपछि सबै बिग्रियो। 4 जना हात समातेर हिँडिरहेकोमा 1 जना लडेपछि उनी र अञ्जना पनि खोलामा लडे। चिसो पानीमा दुवै उठ्नै सकेनन्। माझीका अनुसार अँध्यारो पनि हुन थालिसकेको थियो। भुलुङ्ग भुलुङ्ग गर्दै बुढी र मलाई बगाउन थाल्यो। मलिन हुँदै उनले सम्झे बुढीलाई बचाउन सकिएन। माझीका अनुसार उनलाई पनि बगाएर 1.5 किलोमिटर तलसम्म पुर्याएको थियो। अरू 2 जना तोइरिएछन्, म निकै तल पुगेँ उनले भने। खै कसले हो मलाई तान्यो, बुढीको अनुहारै पनि हेर्न पाइन। बाढेमा
रहेकी कक्षा चारमा पढ्ने छोरीलाई आमा बितेको अहिलेसम्म थाहा छैन। मेरो बुढी त मर्यो म पनि बाल बचेँ, माझीले भने। छोरी एउटा मात्र हो, उसलाई मैले कसरी मम्मी छैनन् भनौँ। अन्तिम पटक भए पनि आमाको मुख हेर्नलाई ल्याउन चाहे पनि नसकेको उनले बताए। आइतबार बिहानसम्ममा उनकी श्रीमती रञ्जनाको शव त भेटियो, तर भक्तपुर ल्याउनलाई सडकका कारण सम्भव भएन। मन्त्री गृहमन्त्रीदेखि सबैलाई फोन गरिसक्यौँ, तर हिजोदेखि लास त्यत्तिकै छ, माझीले भने। बुढीलाई टापुमा छाडेर आएको छु, दुई चारजना गाउँले राखेका छन्। उनी पनि घाइते अवस्थामा पैदल हिँडिरहेका छन्। हात जिउ र खुट्टामा चोटै चोट लागेको छ। उनीसँगै आउँदै गरेका लाल बहादुर गुरुङका अनुसार माझीले आइतबार मात्र सामान्य उपचार पाए। आइतबार मात्र हेलिकप्टर मार्फत उहाँलाई भुङकुटेसम्म सेनाले ल्यायो, गुरुङले भने। त्यहाँ मात्र उहाँको खुट्टामा ब्यान्डेजदेखि प्राथमिक उपचार भयो। गुरुङका अनुसार माझीसँगको समूहमा कम्तीमा 30-40 जना अघि बढिरहेका थिए। कतिपय विदेश जान लाग्नु भएको थियो, शनिबार फ्लाइट थियो, त्यसपछि खोला नतरी नहुने स्थिति भयो, उनले भने। त्यसक्रममा ग्रुप बनाएर तर्न खोज्यौँ, धेरैलाई बगाएको थियो। कतिपयलाई त्यहीं हिँडेका मानिसहरूले तानेर उद्धार गरेका थिए। उनका अनुसार शनिबार माझीकी पत्नी अञ्जनालाई बगाउँदा प्रहरी त्यहाँ आइपुगेकै थिएन, प्रहरी पनि थिएन, सबैलाई आफू कसरी बाँच्ने भन्नेमा थिए, उनले भने। त्यसैले उद्धारका लागि केही राम्रो प्रयास गर्न सकेनौँ, उनले रुँदै भन्छन्। त्यस्तै दर्शकबिन, सोती खोलाले बगाएको बालकको शव 3 दिनपछि फेला परेको छ। गत असोज 12 गतेको अविरल वर्षापछि सोती खोलामा आएको भेलमा बगी बागमती नगरपालिका 9 सोगारत महत्त्वका 14 वर्षीय छोरा मुकेश बेपत्ता भएका थिए। बेपत्ता बालकको निरन्तर खोजी गर्ने क्रममा आज शव फेला परेको इलाका प्रहरी कार्यालय बरथुवाका प्रमुख प्रहरी नायक उपेक्षक गौतम थापाले जानकारी दिए। बालकको शव परीक्षणको लागि प्रादेशिक अस्पताल मलङ्गवा पठाउने तयारी भएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, नेपालबाट सामान्य सिप जानेको व्यक्ति समेत वैदेशिक रोजगारीमा जान पाउँछन्। हेल्पर तथा सहायक कामदारको रूपमा नेपालीहरू विदेश जाने गरेका छन्। त्यस्ता जनशक्तिलाई हालसम्म भाषाका कारण कुनै छेकबार छैन। सम्बन्धित देशमा जान सोही देशमा बोलिने भाषा जानेकै हुनुपर्ने भन्ने छैन, तर अहिले सरकारले अरब मुलुकमा जाने श्रमिकका लागि अरेबिक भाषा अनिवार्य गर्न लागेको भन्दै व्यवसायी तर्सित बनेका छन्। मेन पावर व्यवसायीहरू श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीका लागि खाडी मुलुक जाने श्रमिकलाई अरेबिक भाषा अनिवार्य गराउन लागेको भन्दै आक्रोश व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेस निकट नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय एसोसिएसनले अभिमुखीकरण तालिम सञ्चालन कार्यविधि 2076 संशोधन गरेर भाषा अनिवार्य गर्न लागेको भन्दै आपत्ति जनाएको छ। कार्यविधिको दोस्रो संशोधन विभिन्न तरिकाबाट कार्यान्वयन गर्न खोजिएको भन्दै एसोसिएसनले आपत्ति जनाएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री सरत सिंह भण्डारीले अघिल्लो कार्यकालमै भाषागत समस्या देखिएको भन्दै भाषा अनिवार्यको गृह कार्य अघि बढाएका थिए। अहिले फेरि उनले सोही कार्ययोजनालाई लागू गर्न चाहेको व्यवसायीहरू बताउँछन्। त्यस्तै दर्शकबिन, रूपन्देहीको घाघरा खोलामा दुध बोक्ने गाडी बगाउँदा शनिबारदेखि बेपत्ता भएका 2 जनाको शव भेटिएको छ। मर्चवारबाट दुध लिएर भैरवा आउँदै गरेको BX 2676 नम्बरको जिपमा सवार चालक प्रकाश तामाङ र सहचालक उमेश लोधरको शव सोमबार भेटिएको थियो। रूपन्देही प्रहरी प्रमुख प्रहरी उपेक्षक एसपी रञ्जित सिंह राठौरले जानकारी दिनुभयो। एसपी सिंहका अनुसार बिहानदेखि खटिएको प्रहरी टोलीले 7 बजे सहचालकको र 10:30 बजे चालकको शव फेला पारेको हो। शव फेला पारेपछि परिवार र स्थानीयले आएर शवको पहिचान गरेका र सपरिवारलाई जिम्मा लगाइएको एसपी राठौरले जानकारी दिनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पछाडि रहेको घाघरा खोलाबाट हराएको जीप आइतबार साँझ फेला परेको थियो। शनिबारबाट नै सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना र स्थानीयले खोजी कार्य गरिरहेका छन्।
त्यस्तै दर्शकबिन जुगल गाउँपालिका तिनतेगा गाउँमा अल्पत्र परेकी गम्भीर बिरामी सुत्केरीलाई सोमबार हेलिकप्टरबाट उपचार गरेर चौतराबाट उपचारको लागि ल्याइएको छ। शनिबार तेगा माथिबाट पहिरो खसेपछि अल्पत्र परेकी तेगावासी 34 वर्षीय सङ्गु शेर्पा हात गोडा नचल्ने गम्भीर अवस्थामा थिइन्। नेपाली सेनाको हेलिकप्टरबाट उपचार गरेर ल्याएर सुत्केरी शेर्पाको चौतारा अस्पतालमा उपचार चलिरहेको जिल्ला प्रहरी प्रमुख प्रहरी सन्तोष खड्काले जानकारी दिए। उनको उपचार चलिरहेको छ भने विस्थापितहरूलाई नगद खाद्यान्न र कपडा दिएको छ। उनले भने तत्कालीन अवस्थामा सुरक्षित स्थानमा तेम्बा थानमा विस्थापितलाई सारिएको छ। पहिरोले 3 घर बगाउँदा पीडित स्थानीयलाई हेलिकप्टरबाट खाद्यान्न सहित अन्य राहत लगिएको छ। जुगल गाउँपालिकाको अनुरोधमा प्रमुख जिल्ला अधिकारी किरण थापा, प्रमुख सेनानी र जिल्ला प्रहरी प्रमुख सन्तोष खड्का हेलिकप्टरबाट पहिरो स्थल पुगेका थिए। प्रहरी प्रमुख खड्काका अनुसार पीडित परिवारलाई प्रति परिवार 25,000 दरले 1,25,000 13 बोरा चामल 65 केजी दाल तेल चिनी नुन जस्ता उपभोग्य सामग्री वितरण गरिएको छ भने तत्कालीन घाँस र बाँस गर्न सहज बनाउन ब्ल्याङ्केट बाल्टिन जस्ता सामान दिएको छ। माथिल्लो तेगाको भूभाग भाँचिएर आएको पहिरोले त्यहाँको 9 घरमध्ये 3 घरको नामो निशान मेटिएको थियो। 2 घरमा आंशिक क्षति पुगेको छ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको सार्वजनिक खरिद अनुगमन कार्यालयले विभिन्न 21 निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। कालो सूचीमा परेका कम्पनीहरूलाई 3 वर्षसम्म कुनै पनि सरकारी कार्यालयमा काम गर्न नपाउने गरी कारवाही गरिएको हो। सार्वजनिक खरिद एन 2063 दफा 63 उपदफा 1 बमोजिम सूचना प्रकाशित भएको मितिदेखि लागू हुने गरी विभिन्न 21 निर्माण व्यवसायी तथा आपूर्तिकर्तासँग कुनै कारोबार नगर्न सूचना मार्फत आग्रह गरिएको छ। त्यस्तै दर्शकबिन सहकारी ठगी आरोपित देवकुमार नेपालीलाई प्रहरीले जिल्ला अदालत बागलुङमा हाजिर गराएको छ। सोमबार दिनभर नेपालीको बयान लिएको जिल्ला अदालतका शाखा अधिकृत ऋषिराम रिजालले जानकारी दिनुभयो। गत शुक्रबार भारतको दिल्लीबाट पक्राउ परेका इमेज बच्चा तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष तथा ढोरपाट नगरपालिकाका प्रमुख नेपाललाई काठमाडौँदेखि पोखरासम्म हवाई जहाजमा ल्याइएपछि प्रहरीको गाडीले आइतबार राति बागलुङ पुर्याएको थियो। मङ्गलबार मात्र नेपालीको थुन्सेक बस हुने भएको छ। सोमबार बिहान 11 बजे अदालत पुर्याए पनि 4:15 बजेदेखि बेलुकी 5 बजेसम्म लगातार नेपालीको बयान गराइएको थियो। नेपालले अदालतमा ल्याउने चर्चापछि बचतकर्ता इमेज सहकारी पीडित सङ्घर्ष समितिका पदाधिकारी लगायत अदालत परिसरमा पुगेका थिए। प्रहरीले पनि अदालतमा सुरक्षा व्यवस्था कडा बनाएको थियो। नेपाली विरुद्ध 1,543 जनाको जारी परेको थियो। जिल्ला सरकारी वकिलको कार्यालय बागलुङले तारा बहादुर कोरसहितका पीडितको जाहेरी भन्दै 2081 असार 31 गते नेपालीसहित 10 जना विरुद्ध सहकारी ठगी मुद्दा दायर गरेको थियो। साउन 4 गते आदेशले नेपाली बाहेक 7 जना सञ्चालकलाई पूर्व छेडका लागि थुनामा पठाएको थियो। यो मुद्दामा सहकारीका सञ्चालकहरू चित्रबहादुर भण्डारी, नरमती बुढा, शक्ति किसान, डोरबहादुर परिवार र अनिता बुढा मगर पक्राउ परिसकेका छन्। त्यस्तै दर्शकबिन बलुवा नगरपालिका 7 महोत्तरीका धनजन्य झा 40 2 वर्ष कतार काम गरेर घर फर्किएका थिए। छुट्टीमा घर आउँदा उनले परिवारका सदस्यहरूलाई कोसरी ल्याएका थिए। शुक्रबार घर पुगेर बालबच्चालाई खुसी बाँड्न चाहन्थे। बिहिबार रातिदेखि नै पानी पर्न थालेको थियो। पूर्व पश्चिम राजमार्ग कति बेला अवरुद्ध हुने हो टुङ्गो थिएन। त्यसैले उनले बिपी राजमार्गमा चल्ने बस चढे तर काभ्रेको मङ्गलटार बजारमा पुगेपछि रोकिए। रोसी गाउँपालिका 9 मङ्गलबार बजारमा पुगेपछि प्रहरीले अरू गाडीसँग धनजन्य चढेको बसलाई पनि रोक्यो। अगाडि धेरै जोखिम छ नजानुस् भनेपछि हामी गाडी त्यहीँ रोकियो उनले भने। शुक्रबारको दिन त्यहीँ बित्यो। शनिबार बिहान त रोसी खोला उर्लिएर आयो। हेर्दा हेर्दै केही समय मिटरको दूरीमा रहेको काल ढुङ्गा बस्ती बाढीमा पर्यो। घरहरू ढले, सडक बगायो। रोसी खोलाले मङ्गलटार बजारभन्दा अगाडि धुली खेलतर्फ बोक्सी कुना नर्के चौकी डाँडा लगायतका ठाउँमा पनि बिपी राजमार्ग बगाएको थियो। अगाडि जान पनि सकिएन। फर्किएर काठमाडौँ आउने अवस्था पनि रहेन।
धनजन्य भन्छन्। शनिबार पनि हामी गाडीमै बस्यौँ। आइतबार भने यात्रुहरू त्यहाँबाट हिँड्ने निर्णयमा पुगे, किनकि बाढीले क्षेत विच्छेद राजमार्ग तत्काल बन्ने सम्भावना थिएन। कतारबाट ल्याइएको सामान भएको सुटकेस बसबाट निकालेर इलाका प्रहरी कार्यालय मङ्गलटारको जिम्मा लगाए। विदेशदेखि ल्याइएको सामान छोडेर आएको छु, बालबच्चाका लागि ल्याइएको सामानहरू थियो, उनले भने। जहिले बाटो बन्छ त्यो बेला लिन आउँछु भनेको छु, उनले रुँदै सुनाएका थिए। सहकारी ठगी अभियोगमा पक्राउ परेका ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीसँग जिल्ला अदालत बागलुङले बयान लिएको छ। सोमबार जिल्ला न्यायाधीश रमेश कान्त अधिकारीको एकल इजलासमा मेयर नेपालीले सहकारी ठगीका विषयमा बयान दिएका हुन्। मेयर नेपालीले पोखरा र बागलुङमा छुट्टा छुट्टै इमेज बचत तथा ऋण सहकारी संस्था सञ्चालन गरेका थिए। यी दुई जिल्लामा सञ्चालित उक्त सहकारीबाट सर्वसाधारण बचतकर्ताको 2 अरब बढी अपचलन भएको आरोप छ। मेयर नेपालीले बयानमा सहकारीको बचतकर्ताको रकम निजी सम्पत्ति बेचेर फिर्ता गर्ने बताएका छन्। सहकारीको बचत रकम आफ्नो सम्पत्ति बेचेर फिर्ता गर्छु भनेर बयान दिएका छन्, बयानमा उपस्थित एक अधिकारीले भने। यसअघि पनि नेपालीले बचतकर्तासँग सम्पर्क गरेर आफ्नो निजी सम्पत्ति बेचेर बचत फिर्ता गर्ने बताएका थिए। सहकारी अपचलन सम्बन्धमा गठन भएको संसदीय छानबिन समितिमा पनि उनले लिखित पत्र पठाएर निजी सम्पत्ति बेचेर बचत फिर्ता गर्ने उल्लेख गरेका थिए। भारतको दिल्लीमा पक्राउ परेका नेपाललाई आइतबार बागलुङ लगिएको थियो। बयान सकिएसँगै आज उनलाई कारागार पठाउने कि तारेकमा रिहा गर्ने भनेर थुन्चेक बहस हुने बागलुङका जिल्ला सरकारी वकिल पूर्ण बहादुर शर्माले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, तारकेश्वर नगरपालिकामा कार्यरत अमिन ईश्वरचन्द चौलागाई घुस रकमसहित रङ्गे हात पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले चौलागाई घुसको 20,000 रुपियाँसहित पक्राउ परेका हुन्। सहायक प्रवक्ता देवी प्रसाद थपलिएका अनुसार चौलागाईले जग्गा किता काट गर्न सिफारिस गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग घुस माग गरिएको भन्ने उजुरी निवेदनका आधारमा आयोगको टोली खटिएको थियो। टोलीले उनको साथबाट स्रोत नखुलेको 34,000 रुपियाँ समेत बरामद गरेको छ। उनलाई तारकेश्वर नगरपालिका 6 धर्मस्थलीबाट सोमबार नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको सहायक प्रवक्ता थपलियाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, सरकारले बाढी पहिरो डुबान लगायतका प्राकृतिक विपदमा परि 10 दिनसम्म बेपत्ता रहेका परिवारलाई 2 लाख दिने भएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले प्राकृतिक विपदका कारण 10 दिनसम्म बेपत्ता रहेका सदस्यलाई मृतककै रूपमा मानेर परिवारलाई 2 लाख दिने निर्णय गरेको हो। यस्तै सरकारले 3 दिन राष्ट्रिय शोक मनाउने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। यस्तै राष्ट्रिय झन्डा आज आधा झुक्याउने पनि बैठकले निर्णय गरेको छ। त्यस्तै दर्शकबिन, झ्यापले खोलाको पहिरोमा बाँचेका चालकले रुँदै यस्तो भन्छन्। धादिङका एम विश्वकर्मा काठमाडौँ नारायणघाट रुटको माइक्रो चलाउँछन्। 1.5 महिना अघि वैदेशिक रोजगारबाट फर्किएका उनले केही दिनदेखि मात्रै काठमाडौँ नारायणघाट रुटमा गाडी चल्न थालेका हुन्। शुक्रबार नारायणघाट बस पार्कबाट यात्रु हालेर उनी दिउँसो पख काठमाडौँतर्फ लागेका थिए। माइक्रोमा 17 जना यात्रु थिए। ढिलै भए कम्तीमा 8 बजेसम्म काठमाडौँ पुगिन्छ भन्ने लक्ष्य तय गरेका थिए। नारायणघाटमा हिँड्दा पानी परि नै रहेको थियो, बाटामा अवरोध भएको उनले सुनेका थिएनन्।
पानी परिरहेकाले गाडी तीव्र गतिमा चलाउनु परेको हुन सक्ने प्रति सचेत थिए उनी। ढिला हुन्छ भनेर मलेखुमा चिया नास्ता गर्दा पनि यात्रुलाई धेरै बेर रोकिन दिएन। मलेखु पार गरेपछि पानी अझै खनिन थाल्यो। गाडीले बिस्तारै बिस्तारै गति लिँदै थियो। सिमले आइपुग्दा अँध्यारो खनिहाल्यो। पानी पर्ने क्रमले पनि तीव्रता लियो। अगाडि पहिरो रहेछ, रोकिनु पर्यो। त्यहाँ करिब 2 घन्टा जाममा पर्यौँ। रात छिप्पिसकेको थियो। यात्रुहरू पनि ढिला पुगिने भयो भनेर पिरोलिन थालेका थिए। विश्वकर्माले भने, पहिरो पछ्याएपछि अगाडिका गाडीहरू अगाडि बढ्न थाले। उनले पनि गाडी अगाडि लगे। थोरै अगाडि बढ्न खोजेका थिए, एउटा बिङ्गरले उछिन्न खोज्यो। उनले त्यसलाई अगाडि जान सङ्केत गरे। बिङ्गरको पछाडिपट्टि लेखिएको थियो, बुटोल भैरवा काठमाडौँ। अलि पर पुगेपछि त्यही गाडीलाई ओभरटेक गरे। उनले भने, राजमार्गको यात्रा गाडी अगाडि पछाडि भइरहन्छ। उछिन्ने र बाटो दिनु सामान्य कुरा हो। त्यो लक्ष्य सम्झदै उनी भन्छन्, राजमार्गमा कोहीले उसले कोहीले मैले ओभरट्याक गर्दै अगाडि पछाडि भएरै आइरहेका थियौँ, तर हामी सामान्य गतिमा थियौँ। विश्वकर्माले भने, झ्याप्ले खोलामा आइपुग्दा रातिको 11 बजेको हुँदो हो। त्यति बेला पनि बुटोलबाट आएको गाडी केही पछाडि थियो। नागढुङ्गा सोरुङ मार्ग नजिकैको सडकबाट उनले त्यही गाडीलाई ओभरट्याक गरेर अगाडि आएका थिए। झ्याप्ले खोलाबाट फेरि जाम सुरु भयो। गाडीको ताती अगाडि समय देखिएपछि उनले ओर्लिएर केही परसम्म आँखा तन्काए। पिपला मोडतर्फको सडकमा पहिरो खसेको रहेछ। फेरि रोकिनु पर्ने भएपछि उनी गाडीमा फर्किए। यात्रुलाई पहिरोबारे जानकारी गराए। अबेरासम्म पनि जाम खुल्ने छाँटकाट देखिएन। यात्रुहरू पनि निदाउन थाले। अगाडि पछाडि गाडीका लस्कर थिए। मध्यरात भइसकेकाले मानिसहरू बोलेको आवाज सुनिएन। घनघोर पानी परेकाले त्यही आवाज मात्रै कानमा ठोकिरहन्थ्यो। सबै गाडीका यात्रुहरू निदाएछन् भन्ने उनले अनुमान गरे। उनको गाडीमा सहचालक थिएनन्। यात्रुहरू सुतिरहेकाले मुख बोल्ने साथी कोही थिएन। गाडीलाई सुरक्षित राख्नु पर्यो भन्ने ठानेर उनले थोरै अगाडि बढाए। अर्को सवारी छिर्ने ठाउँ राखिदिए र बाटो खुल्ने प्रतीक्षामा चराको रहे। 2:30 बजेसम्म निदाएको थिएन। दिनभरिको थकाई, पहिरो छल्दै गाडी चलाउँदा लखतरान भएको थिए। उनले भन्दै गए, कति बेला पो झुपुक्क निदाउन पुगेछु। गाडीको पछाडिको भागमा केही भारी चिज ठोक्किए जस्तो भएपछि उनी झसङ्ग बिउजिए। गाडीमा के ठोकियो उनले खासै भ्यू पाउन सकेनन्। आफ्नै गाडी पछाडि भएको बिगरतिर आँखा पुर्याए, त्यो गाडी त्यहाँ थिएन। उनी आत्तिए, कतै पहिरो त गएन भनेर उनको मनमा झन् ठुलो भएको तुफान चल्यो। उनले गाडीको ढोका खोल्न खोजे। ढोका खुल्दै खुलेन। कहाँबाट बजारिन आइपुगियो हाइस। गाडी मेरै अगाडिको आडमा ढोका नै खोल्न नमिल्ने गरी टाँसिएको रहेछ। उनी आँखो देखा हाल सुनाउँदै भन्छन्। केही यात्रुहरू आत्तिएर झरे। त्यसपछि देब्रेपट्टिको ढोकाबाट पनि म पनि झरेँ। त्यति बेलासम्म पहिरो गइसकेको रहेछ भनेर उनले चाल पाइहाले। दायाँ बायाँ हेर्न सकेनन्। अवस्था हेर्न सकिने अवस्था छैन। चारैतिर अन्ध मुष्टि छ। उज्यालोको सङ्केत टाढासम्म पनि छैन। आफ्नै गाडीको पछाडिको भागसम्म पनि
पहिरो आइसकेको थियो। थोरै भागमा मात्रै पहिरो परेकाले मेरो गाडीलाई लैजान सकिन्छ उनले भने। गाडीबाट झरेपछि बाँकी रहेका यात्रुलाई बाहिर निकाले। सबै यात्रु सकुशल थिए। पछाडि बसेकाहरू सामान्य घाइते भएका थिए। एक एक गर्दै उनले यात्रुलाई निकाले। यात्रु निकाल्दा पहिरोले छेप्ने हो कि भनेर त्राहीमा पनि हुन्थे। उनी आत्तिएको देखेर केही यात्रु आफै हाप र दाप गर्दै गाडीबाट बाहिर उत्रिए। लाखा पाखा लाग्न थाले। बाहिर निस्केर हेर्दा हात गोडा थरथरती कामे दर्के झरी परिरहेको थियो। तर जिउबाट पसिना निस्कन थाल्यो। मुटुको धड्कन तेज बढ्न थाल्यो। सिम्लेदेखि अघि पछि गर्दै आएको विङ्गर त्यति बेला पछाडि थिएन। विङ्गर भएको ठाउँमा लेदोको विशाल पहाड थुप्रिएको थियो। उनले झ्यापले खोलाको त्रासदी सुनाउँदै भने, पहाडै खसेर गाडीलाई छ्याप्पै छोपेर यात्रुहरूले पहिरो आएको पनि भ्यू पाउन भ्याएनन् होला उनले अगाडि भने। उनले गाडी कहाँ गयो भनेर खोज्न त के हेर्नसम्म पनि भ्याएनन्। लेदो सहितको पहिरो चलिरहेकाले आफ्नै ज्यान जोगाउन हम्बे थियो। अघि पछिका गाडीको अवस्था के भयो भनेर उनले कहाँ हेर्न सक्नु भ्याउनु। गाडीबाट उत्रिएपछि त्यही बस्ने कि भाग्ने भन्ने बारे अलमलमा परे। गाडीसँगै पुरिएकाहरूलाई खोतलेर निकाल्ने अवस्था थिएन। गाडी पछाडि भएका गाडीबाट पनि यात्रु झर्न थाले। पानी अझै ठुलो पर्दै थियो। त्यसको पर्वाह नगरी यात्रुहरू सडकमा निस्किएका थिए। उनले अवस्था सुनाउँदै भने, विश्वकर्माले घटनास्थलबाटै प्रहरीलाई खबर गरे। पहिल्यै अरूले पनि प्रहरीलाई खबर गरेका रहेछन्। प्रहरीले जानकारी प्राप्त भइसकेको र टोली पुग्दै गरेको भन्दै सहज उत्तर दियो। प्रहरी आउँदैछ भनेपछि हामीलाई त्यहाँ बसिरहनु सुरक्षित लागेन। त्यसपछि म आफ्नो यात्रुलाई लिएर त्यहाँबाट हिँडेँ उनले भने। नागडुङ्गा नौ विशेष सडक खण्डमा ठाउँमा पहिरो खसेको थियो। हिँड्दै गर्दा पनि कुनापट्टिबाट हल्का पहिरो खसेको जस्तै सरसर आवाज आउँथ्यो। जमिन हल्लिएको हो कि आफ्नै खुट्टा कामेको हो भ्यू पाउँदैनन्थे। तर रोकिने अवस्था थिएन। छरीको प्रवाह नगरी यात्रुसहित हामी अगाडि बढ्यौँ उनले सुनाउँदै गए। हिँड्दै म माथिसम्म आइपुग्दा पनि आफू सपनामै छु कि जस्तो लागेको विश्वकर्मा बताउँछन्। कहिले काहीँ त सपनामै छु कि जस्तो पनि लाग्थ्यो। एकपटक पत्यार नलागेर आफैलाई चिमोटे पनि सपना भएको भए त हुन्थ्यो नि त। म त विपनामै पो रहेछु उनले भने। अलि माथि आएपछि एउटा चिया पसल खुला रहेछ। त्यहाँ चिया र पानी पिएपछि बल्ल आत आयो। बाँचियो भनेर लामो सास फेरे। अरू यात्रुले पनि त्यसै गरे। कति यात्रु त अझै अत्तालिन छाडेका थिएनन्। तिनीहरूको अनुहारमा एक तमासको डर र भय पोतिएको देखिन्थ्यो। केही यात्रु गाडी पर्खने कि भनेर पनि सोच्दै थिए। पहिरोले थुनिएका बेला कहाँबाट गाडी आउने, त्यसैले उनीहरूले हिँड्दै जाने निष्कर्ष निकाले। तर मुख्य सडक ठाउँ ठाउँमा पहिरो गएका कारण खतरा पूर्ण रहेको चिया पसलमा रहेकाले बताएका थिए। त्यस्तै दर्शकबिन, सरकारले पेट्रोलियम पदार्थको भाउ घटाएको छ। मङ्गलबार बिहान 1 बजेबाट लागू हुने गरी नेपाल आयल निगमले पेट्रोल, डिजल, मट्टितेल र हवाई इन्धनको भाउ घटाएको हो। भारतीय आयल कर्पोरेसन आइओसीले पठाएको मूल्य सूची अनुसार निगमले नयाँ भाउ तोकेको हो। निगमले पेट्रोलमा प्रति लिटर 1 रुपियाँ र डिजल तथा मट्टितेलमा 2 रुपियाँ घटाएको छ।